जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे श्री राधे राधे गोविंद जय जय राधे गोविंद राधे गोविंद जय राधे गोविंद मोकले बनी ओ राधे गोविंद जय जय राधे गोविंद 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 राधे गोविंद जय राधे गोविंद राधे गोविंद जय जय राधे गोविंद नटवर नागर नंदा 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 जय जय राधे गोविंद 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 जय जय राधा गोविंद भगवान को जय जय श्री राधे जय जय श्री राधे जन्माद्यस्य यतोऽन्वयादितरत् सारथे स्वभिज्ञस्वरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिशर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि सत्यं परं धीमहि सत्यं परं धीमहि। श्रीमद्भागवत महापुराण कयो प्रथम स्कंद प्रथम अध्याय प्रथम जसलाई भनिन्छ मंगलाचरण। के भनिन्छ? मंगलाचरण। बीचमा कुनै पनि प्रकारका व्यवधानहरू नआउन् भन्नको लागि जो भगवानसँग प्रार्थना गरिन्छ त्यसलाई भनिन्छ मङ्गलाचरण। तर मङ्गलाचरणमा प्रायः गरेर गणेशजीलाई मनाउने चलन छ नि। भागवतको महात्म्यले पनि भन्छ कि पूजाको क्रममा विघ्न बाधा व्यवधान नआउन् भनेर
गणपतिको पूजा गर्नु, सम्मान गर्नु अनि कार्य प्रारम्भ गर्नु भन्छ। तर यो श्लोक विशेषमा जो अहिले उच्चारण गरियो, नाम कतै पनि गणेशजीको आउँदैन। गणेशजी त के कसैको नि आउँदैन। यो श्लोकले वन्दन गर्छ कसलाई भन्दाखेरि सत्यलाई। सत्यम परम धीमहि, परम सत्यको हजुर हामी ध्यान गरेर यो महानतम मार्गमा अगाडि बढ्छौँ। स्वरूप कस्तो छ त्यो सत्य ध्यान गर्न, चिन्तन गर्नको लागि स्वरूप चाहियो कि चाहिएन त? जस्तो तपाईहरुलाई कसैले भन्यो कि मावलका काका भन्ने बित्तिकै जो देखेको छ, जानेको छ, चिनेको छ सबैको दिमागमा आइदिन्छ हैन? अथवा मान्नुहोस् ध्यानको क्रममा रामको ध्यान गर्नुहोस् भनेपछि आँखा चिम्लिने बित्तिकै रामको छवि आउँछ नि, सुनेको छ, देखेको छ, केही न केही आकार आकृति रामको थाहा पाएका छन्। या त दुर्गाको चिन्तन गर्नुहोस् भन्दाखेरि त्यो दुर्गाको छवि दिमागमा आउँछ। तर अब सत्यको ध्यान गर्नुहोस्, सत्य स्वरूप कस्तो, चिन्तन के को गर्ने त? सत्यको स्वरूप कस्तो छ? श्रीमद् भागवत महापुराण अन्तर्गत यदि सत्य हेर्ने हो भने भगवान श्री कृष्णलाई सत्य नामले सम्बोधन गरेको छ। कसलाई? भगवान श्री कृष्णलाई है। यानी कि सत्यम परम धीमहि। यो श्लोकमा हामीहरूले कृष्णम परम धीमहि भन्न सक्छौँ, कुनै आपत्ति छैन। तर होइन होइन होइन, कृष्णम परम धीमहि भनिदिने हो भने अहिले दुनियाँमा पार्टी धेरै छन् हैन त? पार्टी, यो धर्ममा पनि पार्टीको असर भइसकेको छ कि ठाडो लाउने एउटा पार्टी, तिर्छो लाउने अर्को पार्टी, गोलो लाउने छुट्टै पार्टी, रातो लाउने एउटा पार्टी, पहेँलो लाउने अर्कै पार्टी छन् नि त? यहाँ पनि पार्टी धेरै छ। एउटा पार्टी रुद्राक्ष लाउने, अर्को पार्टी तुलसी लाउने हैन? अनि भरिसके एउटा पार्टीले अर्का पार्टीलाई देख्न नहुने कि मेरो पार्टी सबैभन्दा राम्रो। त्यसैले यहाँ नाम विशेष कसैको दिए। ईश्वर नै सत्य स्वरूप हो। अब त्यो ईश्वर आफ्नो इष्ट अलग अलग हुन सक्छ। कोही भक्त होला नारायण का, कोही भक्त होला भगवती का, कोही भक्त होला गणेश जी का, कोई भक्त होला शंकर जी का। शंकर जी का भक्त को लागि शंकर जी सत्य स्वरूप, दुर्गा जी का भक्त को लागि दुर्गा जी सत्य स्वरूप। शास्त्रले त त्यही नै भन्छ, ब्रह्मेति परमात्मेति भगवान यदि सत्यते। नाम अलग अलग हुन सक्छ तर मूलतः वस्तुतः स्वरूप एउटै हो। अब यदि कृष्णलाई प्रधान मानेर यो श्लोकको अर्थ लगाउने हो भने कसरी? किन यो नाम त छैन। त्यो विषयमा पनि हजुर हामी चर्चा सुन्नेछौँ। एकैछिन हामी दुर्गाजीतिर जानेछौँ ल, यो यहाँ व्यवस्था मिलाउँदै। बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाजु पक्कै कृष्ण हुए। धुन बाजु पक्कै कृष्ण हुए। नाम बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नाम बजाइदेऊ बाँसुरी
बाँसुरी हुन्छ मेरो मन। धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन, चञ्चल मनले हरेकमा कसरी बस्ने झन। धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन, चञ्चल मनले हरेकमा कसरी बस्ने झन। धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जाँदैले, जन्न भन्दा पनि कान्छ गालैले। संसार हेर्ने आँखालाई छेक्यो जाँदैले, जन्न भन्दा पनि कान्छ गालैले। धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन। रुन्छ मेरो मन, कृष्ण रुन्छ मेरो। कृष्णचन्द्र भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय जय हो। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट्, तेने ब्रह्महृदायादिकवये मुह्यन्ते यतसूरयः। जन्माद्यस्य ईश्वर भगवान जो चर्चा करते थे हजुर हामी, यस्य जसको न कहिले जन्म सम्भव छ न कहिले मृत्यु सम्भव छ। यानी कि ईश्वरको जन्म पनि छैन र मृत्यु पनि छैन भन्नु सुन्नु भएको छ होइन? थाहा छ? अजन्मा भन्छ, अविनाशी भन्छ ईश्वर। ऊ विनाशी होइन, जन्मिएको जन्मिने होइन। तर यदि ऊ जन्मिएको छैन, अविनाशी हो भने रामकृष्ण भए कसरी? के उहाँहरू ईश्वरको स्वरूप होइन? रामावतार भएको छ, कृष्णावतार भएको छ, अन्य भगवानका अवतारका नाम हामीहरू सुन्छौँ। आज उहाँहरूको स्वरूप हामी देख्दैनौँ धरतीमा। यदि उहाँहरू ईश्वर हुनुहुन्थ्यो भने उहाँहरूको जन्म र विनाश कसरी भयो? यदि ईश्वर हुनुहुन्न थियो भने कसरी किन ईश्वर मानी?
हजुर हामी दुनियाँमा आउनु र जानुलाई जन्म र मृत्यु भन्छौँ हाम्रो है। किन हामी न आफ्नो इच्छाले यो दुनियाँमा आएका छौँ न आफ्नो इच्छाले जान नै पाउँछौँ होइन। मान्नुहोस् मास्लो तलाबाट भुइँ तलामा सिँढीबाट ओर्लिनु र लड्नुमा फरक छ नि। कोही व्यक्ति अन्जानमा माथिबाट तल झर्यो र त्यो देखेर उसलाई तल उठाउनको लागि अर्को व्यक्ति एकदमसँगले हतार सिँढीबाट दौडिएर आयो। दुवै व्यक्ति अघिसम्म माथि बसेर चिया पिउँदै थिए, अहिले दुईजनै तल छ, तर अब के ती दुईजनै लडेका हुन् त? भन्नुहोस् त, दुईजनैले लडेको भन्न पाइन्छ? एकपल्ट भन्नुहोस् त फेरि राधे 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 राधे। बुझिँदैछ? बुझ्दै हुनुहुन्छ? दुईजना व्यक्ति सँगै चिया पिउँदै थिए, एउटा बसेको अलिकति कुर्सीको खुट्टा कमजोर रहेछ, तल पर्छ। अब साथी तल झर्ने बित्तिकै अर्कोजना हतार उता सिँढीबाट कुदेर आयो, उठाउनु त पऱ्यो नि। अघि हेर्दा दुईजनै माथि थिए, अहिले हेर्दा दुईजनै तल छ। अब के ती दुईटै लडेका हुन्छ? एउटा लड्यो अर्को उत्रियो होइन त? बस यही फरक है जीवात्मा र परमात्मा। जीव आफ्नो इच्छाले यो धरतीमा आएको होइन, उसको कर्म अनुसार यो धरतीमा ऊ आयो। कर्म प्रधान विश्व रचिरात। दुनियाँमा कर्मलाई प्रधानता दिएको छ। जो जस करे सो तस फल चाखा। जसले जस्तो कर्म गरेको छ तदनुसार ऊ यो दुनियाँमा आउनुपर्छ, बाध्य भएर, इच्छाले होइन। तर भगवान आप जो दुनियाँमा आउनुहुन्छ उहाँमा कुनै बन्धन छैन, बाध्यता छैन, कुनै समयको सीमा परिधि छैन। उहाँले त खुलेआम उद्बोध गरिदिनु भयो गीतामा, कति बेला म दुनियाँमा आउँछु, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारते अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब होई धर्म की हानि, पाड़े अधम असुर अभिमानी। यो दुनियाँमा जब जब धर्म क्षीण भएर जानेछ, यदा यदा धर्मस्य ग्लानिर्भवति, धर्ममा ग्लानि हुनेछ, यानी कि अरू पाखण्डले धर्मलाई पुरिदिनेछ, ढाकिदिनेछ, धर्मको अस्तित्व नाश भएर जानेछ। त्यो कन्डिसनमा भगवान भन्नुहुन्छ आत्मानं तदा सृजाम्यहम्। त्यति बेला म आफूलाई दुनियाँमा लिएर आउँछु। कहिले तिथिमिति छैन, जति बेला यो परिस्थिति आउँछ, जति बेला यो कन्डिसन आउँछ, त्यो कन्डिसनमा म तत्काल त्यहाँ हुन्छु। यानि कि एकदम प्री प्लान भन्छ नि, प्लान गरेर, सङ्कल्प गरेर, उद्बोध गरेर अनि उहाँ यो दुनियाँमा आउनुहुन्छ। त्यसो हुनाले भगवानको यो संसारमा आउनुलाई भनिँदो रहेछ अवतार। के भनिन्छ? अवतार। हाम्रो जन्म ईश्वरको अवतार। उहाँ जति बेला पनि यहाँ आउन सक्नुहुन्छ, जति बेला पनि जान सक्नुहुन्छ, तर हामी त्यो गर्न सक्दैनौँ। इच्छा अनुसार यहाँ आएर टुक्लुक्क फेरि जाने आउने हामी सक्छौँ? सकिँदैन, हाम्रो हातमा छैन। त्यसो हुनाले हाम्रो जन्म मृत्युभन्दा परतिरको हुँदाहुँदै पनि
त्यो परब्रह्म, त्यो ईश्वर, त्यो अनादि पुरुष अवतरित भएर आयो कहाँ? यत्र यत वसुदेव गृहे, वसुदेवलाई माध्यम बनाएर। तर भगवान श्री कृष्ण कहाँ अवतरित हुनुभयो? कहाँ? सुनेको त हो नि मैले। भगवान श्री कृष्ण को अवतार कहाँ भयो भन्दाखेरि कंसको कारागृहमा होइन त, कंसको बन्दी गृहमा अवतरित हुनुभएको हो नि त कृष्ण। भन्नुहुन्छ यहाँ अर्थे स्वभिज्ञ स्वरा, अर्थेषु त्यही जुन जेलमा भगवान आउनुभयो त्यसको जो प्रधानमन्त्री अथवा त्यहाँको सर्वै सर्वा जो थियो महामहिम को भोजपति कंस, जसको बुद्धि दुनियाँको अर्थमा मात्रै लागेको हुन्छ त्यो व्यक्तिले कृष्णलाई थाहा पाउन सक्दैन, चिन्न सक्दैन, भेट्न सक्दैन, चाहे त्यही आओस्। यो बुझ्नु पर्यो। चाहे भगवान त्यही आएर जाओस्, तर जसको संसारी बुद्धिमा केवल संसार बसेको छ, संसारी अर्थ मात्रै बसेको छ भने त्यो ईश्वरीय आनन्द उसले अनुभूति गर्न सक्दैन। गोकुलमा गएर भगवान श्री कृष्ण त्यो पदवीमा स्थापित हुनुभयो। स्वराट, स्वराट शब्दका पनि भिन्न भिन्न अर्थ छन्। स्वस्मै राजते स्वराट, स्वेन राजते स्वराट। यसका संस्कृतका अर्थ धेरै लाग्छन्। आफ्ना गोपबालहरूका मध्यमा उहाँ प्रतिनिधि बनेर उभिनुभयो। र यस्ता यस्ता लीलाहरू विस्तार गरिदिनु भयो भगवानले। त्यहाँ गएर भगवानका बाल लीला बडा मधुर, अति मधुर लीलाहरू छन्। यहाँहरूले पनि सुन्नुहुनेछ भागवतको माध्यमबाट अगाडि। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ते यत सूरय, तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ते यत सूरय। भगवान श्री कृष्णले लीला विस्तार जब गर्नुभयो, आदि कवये ब्रह्मणे अपि मुह्यन्ते। अरूको के कुरा गर्नु? लोकपिता जसलाई भनिन्छ, विधाता सृष्टिकर्ता ब्रह्मा चतुरानन्द, वहाँ पनि मोहित भएको घटनालाई यहाँ समेटेर राखिएको छ भागवतको 10औं स्कन्धको 13-14 अध्याय। परीक्षा लिन आउनु भएको थियो भगवान हुन् कि होइन कृष्ण भने, होइन त? अरूको त कुनै छोडिदिउँ, को भन्दा ब्रह्मा। ब्रह्मा मात्रै नभएर इन्द्र वरुण पनि यहाँ मोहित भएका छन् भगवानको लीलालाई देखेर। उनीहरूले पनि बुझ्न सकेका छैन। अनि हजुर हाम्रो बुद्धिमा जालो लाग्नु भनेको त कुनै ठुलो कुरो होइन। तेजो वारि मृदां यथा विनिमय, यत्र त्रिशर्गो मृषा, धाम्ना स्वेन सदा निरस्तकुहकम्, सत्यं परं धीमहि। जति बेला भगवान श्री कृष्णले ब्रजमा गएर बाँसुरी बजाउनु भयो, प्रकृतिले धर्म भुलेको छ। त्यति बेला वेणु गीतको प्रसङ्गमा केही कुराहरूलाई समेटिएको छ दशम स्कन्धमा। जलमा स्थलमा जलको भनिन्छ।
जति बेला वंशनीनाथ भगवानले गर्नुभयो कालिन्दीको जल स्तब्ध भयो। यो बग्ने पानी हो। त्यो बाँसुरीको स्वरलाई सुनेर, शब्दलाई सुनेर पानी रोकियो, स्तम्भित भयो। तर वृन्दावन गोवर्धनका ती जो ढुङ्गा थिए बडा बडा, तिनीहरू पग्लियो। ढुङ्गो जो ठोस हो ऊ पग्लिन्छ, पानी जो तरल हो वो स्तब्ध हुँदैछ। प्रकृतिमा विरोधाभास देखियो, जसको वंशनीनाथमा त्यो पावर। वहाँको जति पनि सृष्टि परिकर छ, विशेष गरेर मथुरा, वृन्दावन, गोवर्धन, गोकुल, यहाँ समेट्न खोजिएको 3वटा सर्ग भनिएको छ। त्यो 3 सर्ग भनेको के त भन्दाखेरि मथुरा है, गोकुल, अगाडि गएर द्वारिका, यो जो 3वटा सृष्टि भगवानले गर्नुभयो। अमृत अरू दुनियाँ भले नाशवान होस्, असत्य होस्, तर त्यति बेलाको भगवानको जो सृष्टि परिकर नम्रेश। किन भगवान अवतरित हुनुभन्दा पहिला पृथ्वीले गौरूपमा गएर जब क्षीर सागरमा भगवानको आराधना गरेको छ, त्यति बेला जति पनि देव समुदाय छ उहाँहरू सबैले भगवानको सहायताको लागि, सहयोगी बन्नको लागि, सहयात्री बन्नको लागि अवतार हुन प्रेरणा गर्नुभएको छ भगवान। अनि जति पनि यहाँ मथुराको आसपासको जो सृष्टि परिकर छ त्यो समयको त्यति बेलाको सृष्टि भनेको कस्तो छ भन्दा देव सृष्टि। एकपल्ट फेरि भन्नु होला राधे राधे। देव सृष्टि मृषा हुने कुरो आयो होइन त, मिथ्या हुने कुरा देव सृष्टि भएन। त्यसैले त्यो समयको जति पनि सृष्टि परिकर छ भगवानको अमृषा सत्य छ। र जसले त्यो भगवानको धामको आश्रय लियो उसको जीवनका जति पनि कलुषताहरू छन्, पापहरू छन्, ती सम्पूर्ण पाप ताप भगवान जरैसँग समाप्त गरिदिनुहुन्छ। धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि। त्यसका सत्य स्वरूप भगवानको हजुर हामी ध्यान गरेर अगाडि बढ्दैछौँ। द्वितीय श्लोक धर्म प्रोचित कैतवोऽत्र परमो निर्मत शराणां सता वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा पनीरेश्वर सत्यो ह्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात् धर्म प्रोचित कैतवोऽत्र परमो। यो भागवत भित्र अब 7 दिन हजुर हामी कुन विषय वस्तुलाई लिएर यहाँ बसेका छौँ, के को चर्चा गरिएको छ यो ग्रन्थभित्र भनिन्छ। अत्र भागवत भित्र प्रोज्झित प्रोत्साहनपूर्वक भनिएको जो विषय वस्तु छ त्यो हो धर्म। के को चर्चा हुने रहेछ 7 दिनसम्म? धर्म। अब त्यो धर्म पनि 2टा रहेछन्। के
एउटा हुँदो रहेछ लोकमा आएपछि लोकको धर्म जसलाई भनिन्छ लौकिक धर्म। तर त्यसको साथसाथ हजुर हाम्रो अन्तिम गन्तव्य कहाँ हो होइन त? हाम्रो मूल घर जहाँबाट हामी यो धरतीमा आएका छौँ र अन्तिममा गएर हामीले जहाँ जानुपर्छ हो त्यो हाम्रो गन्तव्य सतत चिन्तन गर्नु यो परम धर्म, परम लक्ष्य। यात्राको क्रममा चौतारामा एकछिन आएर बसेका छौँ। मान्नुहोस् एउटा जीव यात्राको क्रममा भ्रमण गर्दै आयो, पाञ्च भौतिक यो शरीरको उसलाई मन पर्यो, प्रवेश गर्यो, बसिदियो एकैछिन फलैचामा आराम गर्दैछ। र एक दिन यस्तो आउँछ कि यो फलैचा छोडेर त्यो यात्री आफ्नो गन्तव्यतिर लाग्ने दिन आउँछन् नि होइन? क्षणिक आराम, क्षणिक विश्राम, पाञ्च भौतिक यो शरीर। अनि यो पाञ्च भौतिक शरीर पायो कहाँबाट भन्दा यही दुनियाँमा। पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँचवटा तत्त्वहरू छन् कहाँ? यही दुनियाँमा। अनि यही दुनियाँको चिज यही दुनियाँमा छुट्छ, तर त्यो दुनियाँबाट आएको यात्री त्यही दुनियाँतिर जानुपर्छ होइन त? हो यो महान क्रमलाई सतत स्मरण गर्नु यो चाहिँ रहेछ परम। यही दुनियाँमा मात्रै रमाउन चाह्यो भने भोलि गएर फस्न सक्छ, जबरजस्ती गरिनुपर्छ। तर होइन, सतत दिमागमा छ, चिन्तामा छ कि यात्रा हाम्रो अनन्तको हो, एक न एक दिन त जानुपर्छ। जसले यो सोचेर हेरेको छ उसलाई कुनै समस्या त्यो समयमा हुँदैन। जिन्दगीको के भर छर एकैछिनमा छाडिन्छ संसार एकदिन मरिन्छ पक्कै मरिन्छ हरे नन्दवना पार गरिन्छ ए भर छर एकैछिनमा छाडिन्छ संसार एकदिन मरिन्छ पक्कै मरिन्छ हरे नन्दवना पार गरिन्छ पक्कै मरिन्छ हरे नन्दवना पार गरिन्छ। मेरो
मरेपछि लौलै जान्छु नखाना एक दिन मरिन्छ पक्कै मरिन्छ हरे नाम जपन पार गरिन्छ पक्कै मरिन्छ हरे नाम जपन पार गरिन्छ पापी किन धर्म छोडी लौ लौ नहीं दिन मरिन्छ पक्कै मरिन्छ हरे नाम जपन पार गरिन्छ यो मन पापी किन धर्म छोडी बाटो नहीं दिन मरिन्छ पक्कै मरिन्छ हरे नाम जपन पार गरिन्छ पक्कै मरिन्छ हरे नाम जपन पार गरिन्छ गरु यो संसार छोडेर मरिन्छ पक्कै मरिन्छ हरे नाम जपन गरिन्छ छोडेर यो संसार छोडेर मरिन्छ मरिन्छ हरे नाम जपन पार गरिन्छ हरे नाम जपन पार गरिन्छ हरे नाम जपन पार गरिन्छ। बोलो भक्तवत्सल भगवान को लोकमा आएर लोकको व्यवस्थापनमा सामेल रहेर लोकको व्यवहारलाई चलाउन सक्नु लौकिक धर्म तर लोकको धर्ममै मात्रै यति धेरै हामीहरू नभुलौँ कि भोलिको हाम्रो गन्तव्यमा गएर हामीहरू भट्किनु परोस्। धर्म प्रोज्जित गैतगोत्र परमो निर्मत्सराणां शतां विद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। परमो धर्म लौकिक धर्म भनेको कसैले सिकाइराख्नु हराइराख्नु पर्दैन। बरु एकपल्ट भन्नुहोस् त राधे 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 राधे। लोकको धर्म लगभग आफै जान्दछ, बिस्तारै बिस्तारै व्यवहारले परिपक्वता दिँदै जान्छ। लोकमा रहेर जसले शास्त्रोचित ढङ्गले लौकिक धर्मलाई निर्वाहन गरेको छ भोलि गएर उसलाई परम धर्ममा आश्रित भएर जान अप्ठ्यारो पर्दैन। यति चाहिँ हो। अनासक्त भएर जसले लोकको धर्म व्यवस्थापनलाई स्वीकार्यो भोलिका दिनमा उसले अप्ठ्यारो भोग्नु पर्दैन। अप्ठ्यारो कसले भोग्नु पर्यो? जो आसक्त चित्त भएर यो संसारमा रह्यो उसले। विशेष गरेर यो ग्रन्थ कसका लागि? निर्मत्सराणां शतां निर्मत्सराणां मात्सर्यरहितानां
जसको जीवनमा मत्सरता छैन, मत्सरता यानी कि कसैको प्रगतिलाई देखेर भित्र आगो बल्छ अरे कसै कसैको स्वभाव कि हिजोसम्म हामीसँगैको यो मान्छे आज यहाँ पुग्यो कसै, जसलाई भनिन्छ मात्सर्यता। जसको चित्त मात्सर्य रहित छ, साँच्चै भन्नुपर्दा भागवत उसका लागि सताम सज्जनानाम, सज्जनहरूका लागि हो यो भागवत। यहाँभित्र कस्तो के विषयवस्तु छ, वास्तविक वस्तु यहाँभित्र चर्चा गरिएको छ। अनि त्यो वास्तविक वस्तुलाई जसले बुझ्यो हुन्छ के शिवदम, शिव भनिन्छ कल्याणदम, उसको जीवनमा उसले कल्याणको अनुभूति गर्छ। त्यति मात्रै होइन होइन होइन, अरू पनि छ कि तापत्रयोन्मूलनम्, उसको जीवनबाट तिनै प्रकारका तापहरू उन्मूलन भएर जान्छन्, निर्मूल भएर जान्छन्। साँच्चै भन्नुपर्दा श्रीमद्भागवते महामुनिकृते किं वा परैश्वर सत्योरित्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। महामुनि कृते व्यास कृते यानी कि यो भागवत को संरचना कसले गर्नुभयो भन्दा श्री वेदव्यास उहाँद्वारा बनाइएको यो भागवतलाई छोडेर के अन्य अरू कोही स्रोत वा साधन होला? श्रेष्ठतामा महानतामा सायदै कुनै होला छैन। किन? यो भागवतको महानता कस्तो अरे भन्दाखेरि अहिले भागवत सुनिएको छैन, भागवत अहिले सुनिएको छैन, सुन्ने इच्छा मनमा भयो। सद्य त्यति बेलै ईश्वर, त्यो ईश्वर हृदय अवरुद्ध, हृदयमा आएर अवरुद्ध भएर बसिरहेको छ। त्यति शक्ति राख्छ यो ग्रन्थ। शुश्रूषुभिस्तत्क्षणात्। अब भागवतको स्वरूपको परिचय दियो तेस्रो श्लोकले। कस्तो हो यो ग्रन्थ? निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका निगम यानी कि वेदको नाम हो। एकपल्ट फेरि भन्नुहोस् न राधे राधे। खै त आभार यता हेरेर भन्नुहोस् त राधे राधे। हराइन्छ पो त यो त त्यस्तो बाटो हो। निगम भनेको के हो अरे? अघि जे तपाईँले भन्नुभयो त्यही हो है। निगम भनेको वेद है। निगम भनेको के रहेछ? वेद भनेको कल्पतरु, कल्पवृक्ष है। यानी कि जो दुनियाँमा जति पनि विषयवस्तुहरू छन् वेदभन्दा भिन्न केही पनि छैन। समग्र विज्ञानको उत्पत्ति स्थल भनेको वेद। अब त्यो वेदमा सर्वसाधारणको पहुँच छैन है। मान्न अक्षर चिनेकाले आज भोलि पढ्न सकिहालिन्छ कि होइन? वेद त्यति सजिलो विषय छैन। समाधि भाषा वेदोयम भन्छ। वेद भनेको त यस्तो अगम्य ग्रन्थ हो कि बुझेर पनि बुझ्दैन व्यक्ति। जसले पढ्न जान्यो वास्तविक अर्थ उसलाई याद भयो होला त्यो भन्न सकिँदैन कि वेदले कुन उद्देश्यले कुन शब्द कहाँ कसरी प्रयोग गरेको छ त्यो सर्वसाधारणले बुझ्न सक्दैन। अनि वेद यानी कि ज्ञान विज्ञानको खजाना स्रोत। अनि संसारी व्यक्ति त्योसँग
अपरिचित रह्यो भने ज्ञान पाओस् कहाँबाट? यो त सम्भव भएन, के गर्ने? राम्रो भएन। त्यही वेदमा सुन्दर फल लागिदियो, परिपक्व भयो, पाकिदियो रसमय फल हो। त्यो फलको नाम रहेछ भागवत। वेदको निचोड, वेदको सार श्रीमद् भागवत। अब वृक्षमा पहुँच छैन यदि भने फलसम्म त उसले पाउन सक्छ नि त बाई चान्स। अब यो त क्रमशः माथिबाट झर्दै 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 धरतीमा आएको छ, एकदम उचाइमा पनि छैन अहिले। यसको झर्ने क्रम यो भागवत रूपी फल कसरी आयो दुनियाँमा आयो भन्दाखेरि सबैभन्दा पहिला भगवान नारायण रूपी वृक्षबाट ब्रह्मा रूपी हाँगामा आएर अड्कियो। नारायणले ब्रह्मालाई दिएको हो नि त, चतुश्लोकी भागवत 2य स्कन्धमा आउँछ। अनि ब्रह्मा रूपी हाँगाबाट अलि तल्तिर नारद रूपी हाँगामा झर्यो, यानि कि ब्रह्माले नारदलाई उपदेश दिनुभयो। नारद रूपी हाँगाबाट तल्तिर रहनुभएको व्यास रूपी हाँगामा आयो। व्यासलाई भागवत रचना गर्ने प्रेरणा दिनुभएको नारदले हो। अनि व्यास रूपी हाँगाबाट शुक रूपी हाँगामा आएर अड्कियो। यानि कि वेद व्यासले श्री सुखदेवजीलाई प्रदान गर्नुभयो। अनि सुखदेवबाट यो दुनियाँमा आज हजुर हामीहरूले पनि पाएका छौँ। सर्वसुलभ रूपमा धरतीमा सर्वत्र मार्केटमा व्याप्त छ। एकदम सरलतापूर्वक सहजतापूर्वक हामीहरूले रसास्वादन गर्न पाएका छौँ। कस्तो फल हो यो? अमृत द्रव संयुतम, अमृतै अमृतले भरिएको यो फल हो। यानि कि यसमा कुनै पनि त्याज्य वस्तु छैन। फल भन्ने बित्तिकै त हुन्छ नि त बोक्रा दाना, केही यसमा फ्याँक्नुपर्ने केही चिज छ कि? अङ्गुरको दाना न बोक्रा न बिजुला होइन त, जे छ सबै खाने योग्य छ। त्यसो हुनाले जबसम्म हाम्रो जीवन छ भरिसके अनुकूल परेसम्म बार बार यसको रसपान गरिरहेको राम्रो हो अरे। किन भन्छ नि संसारी माया विचित्र होइन। यहाँ बसुन्जेलको एउटा सोच हुन्छ, यहाँबाट बाहिर गएर चप्पल टेक्ने बित्तिकै सोच अर्कै हुन्छ। सधैँभरि यहाँ भित्रको जस्तो सोच हाम्रो जीवनमा भइदिने हो भने दुनियाँमा डराउनु पर्ने ठाउँ छँदै छैन, उदास हुनुपर्ने ठाउँ छँदै छैन, आत्तिनु पर्ने ठाउँ छँदै छैन, मान्तिनु पर्ने ठाउँ छँदै छैन। तर यहाँको सोच त हामीहरू पञ्चामृतको साथसाथ जब चप्पलतिर जान्छ रे सबै हो हजुरको हजुरमै चढायो भने होइन त, जे यहाँ लियो यही रहन्छ। त्यसो हुनाले के गर्ने अरे त भन्दाखेरि जीवनमा अवसर मिलेसम्म मोह विवता बार बार यसको रसपान गर्दै जाने। एक न एक दिन त सोचले परिवर्तन हुन बाध्य हुनुपर्छ। रसमय फल हो यो। अनि कसका लागि रहेछ त यो भन्दा विशेष गरेर अघि 2टा नाम लिएको थियो, अहिले पनि 2टा नाम लिँदै हुनुहुन्छ। मुहुरा हो रसिका भूभावुका, हे रसिका हे भूमिभावुका, हे रसिक जनहरू हो, हे पृथ्वीका भावुक जनहरू हो, हजुरहरू आउनुहोस्, बार बार यसको रसपान गर्नुहोस्। हे रसिक र भावुकका लागि बनाइएको यो ग्रन्थ रहेछ, अरूले सुन्नु नहुने रहेछ होइन त। यो अर्थ पनि त कसैले लगाउन सक्छ नि, तर होइन विशेष उहाँहरूको लागि आमन्त्रणा हो, आग्रह हो, आनन्द सबैले लिन पाइन्छ। यसमा कसैलाई व्यवधान छ? अभिमानलाई त्यागेर चाहिँ आउनुपर्छ। अभिमान लिएर आएका देवताले पनि बाहिर महात्म्यमा आउँछ। सुधा कुम्भम गृहीत्वैव देवास्तत्र समागमन् भन्छ। परीक्षितलाई कथा सुनाउन बस्नुभएको श्री सुखदेवजी जति बेला त्यति बेला देवताहरू पनि आएका थिए अमृतको कलश लिएर भागवत सुन्न। तर श्री सुखदेवजीले
अभिमानको पात्र लिएर आएका देवतालाई भागवत दिनुभयो। विनम्रताको पात्र चाहिँ लिएर जो यहाँ आउँछ भने कसैले पनि नाइनास्ती गर्दैन। कतिवटा परिवारको पुराणमा कसैलाई नो एन्ट्री भनेर बाहिर बोर्ड लाग्दैन। जो आउनुहुन्छ मोस्ट वेलकम, होइन त, स्वागत छ, तर लिएर आउनु पर्यो के भन्दा श्रद्धा, विनम्रता, होइन त। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादय सत्रमो स्वर्गाय लोकाय सहस्र सममासत नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादय सत्रमो स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य नाम गरेको पवित्रतम तीर्थभूमिबाट यो यात्रा प्रारम्भ भएको छ। कस्तो क्षेत्र त्यो भन्दाखेरि अनिमिष क्षेत्रे, असाधारण क्षेत्र हो त्यो, देवताहरूको भूमि हो त्यो, जहाँ देवताहरू रमाउनुहुन्छ त्यो क्षेत्रमा भएको यो चर्चा हो। स्थान विशेष, स्थान बल भन्छ। जुनसुकै ठाउँमा जुनसुकै चर्चा सुहाउँदैन, जुनसुकै ठाउँमा जुनसुकै चर्चा सुहाउँदैन। ठाउँ अनुसारका चर्चा हुन्छ। अनि यो भूमि पनि यस्तो भूमि रहेछ जो देवभूमि भएको कारणले यहाँ शास्त्र चर्चा हुँदा रहेछ। हजारौं वर्षको यज्ञ लिएर बस्नुभएको रहेछ ऋषिमुनिहरू। सत्संग सहस्रम सममासत। अनि प्रायः जति पनि धार्मिक चर्चाहरू हुन्छन् ती सबै चर्चाहरू यहीँबाट सुरु भएका छन्। त्यही मध्ये कुनै दिन एकदा तु मुनय प्रातर्हुतहुताग्नय सत्कृतं सुतमासीनो पप्रच्छोरितमादरा। एक दिन जब प्रातःकाल नित्य कर्मबाट निवृत्त हुनुभयो ऋषिमुनिहरू, श्री पौराणिक सूतजी समक्ष पुग्नुभयो। कति बेला प्रातः हुतहुताग्नयः, अग्निहोत्री ऋषिमुनिहरूले प्रातःकालको हवन क्रिया जब सम्पन्न गर्नुभयो त्यति बेला अनि आदरको साथमा, सम्मानको साथमा श्री सूतजीको प्रशंसा गरेर के जिज्ञासाहरू राख्नुभयो। ऋषिमुनिहरू भन्नुहुन्छ, त्वया खलु पुराणानि सेतिहासानि जानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि ज्ञानियुत। हे अनघा, हे निष्पाप श्री सूतजी, हजुरले सम्पूर्ण पौराणिक ज्ञानलाई राख्नु भएको छ। केवल पौराणिक ज्ञान मात्रै हजुरसँग छैन, इतिहासको ज्ञान पनि हजुरसँग छ। सुन्दर सुन्दर उपाख्यान हजुरले अध्ययन गर्नुभएको छ। धर्मशास्त्रका कुराहरू हजुर सबै कुरा जान्नुहुन्छ। परावर विदो विदुः, यानी कि यो दुनियासँग सम्बन्धित चर्चा पनि हजुरलाई थाहा छ र त्यो परमधामको विषयमा पनि हजुरलाई राम्रोसँग थाहा छ। तसर्थ केही जिज्ञासाहरू हाम्रा हजुर समक्ष राख्दैछौँ। विश्वास हजुरले हामीहरूलाई समाधान दिनुहुनेछ। ऋषिमुनिहरूले 6वटा प्रश्न सोध्नुभयो यहाँ। कतिवटा? 6वटा। र तिनै 6वटा प्रश्नबाट
यो 18,000 श्लोक युक्त पावन ग्रन्थ आज हामीहरूले पाएका छौँ। के थिए ती 6 वटा प्रश्न? किम श्रेय शास्त्र सारका स्वावतार प्रयोजनम किम कर्म केवताराष्ट्र धर्म को शरणो गता श्रेयः किम? पहिलो प्रश्न, दुनियाँमा आएर जिन्दगीभरि हाम्रो जीवन छटपटाहटमा बित्छ। विचार गर्नु होला, छटपटी गरेर व्यक्ति आउँदा जब पनि छटपटिँदै आउँछ, जिन्दगी पनि छटपटिएरै बित्छ, जाँदा पनि छटपटिएरै जान्छ, होइन त? अनि यो दुनियाँमा के छटपटाउनै मात्रै आएको हो त? यहाँ आएर श्रेय कि कल्याणको कुनै स्रोत वा साधन छ कि छैन? यदि छ भने त्यो के हो? हामी कोसिस गर्छौँ। मान्नुहोस्, अब बुबा आयो, उहाँ पहाडदेखि यहाँ आयो, हामी होइन त, हामी तल गयो भने केही न केही कल्याण हुन्छ। अलि ठाउँमा बस्यो, अब यहाँ जसले जो उहाँहरू बसेको घर जसले बनाउनु भयो उहाँहरू यहाँ बसेर कल्याणको लागि अन्तै जान्छ। मान्नुहोस्, यहाँको व्यक्ति काठमाडौँतिर जब जाँदा कल्याण हुन्छ है, काठमाडौँको व्यक्ति अस्ट्रेलियातिर जाँदा कल्याण हुन्छ कि है? जापान हो कि अस्ट्रेलिया हो कि अमेरिका हो कि कोरिया हो कि छन् नि त, अलग अलग गर्दा यता जाँदा को कल्याण हुन्छ कि उता जाँदा को कल्याण हुन्छ कि त्यता जाँदा यो गर्दा को राम्रो हुन्छ त्यो गर्दा को राम्रो, ट्रायलमै जिन्दगी बितेर जान्छ, होइन त? यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ, त्यही छटपटाहटमा जिन्दगी बितेर जान्छ। एक दिन बैतरणी गर्न दिन्छ, होइन त? श्रेय के? कल्याणको वास्तविक स्रोत या साधन चाहिँ के हो? ताकि एकै शब्दमा थाहा भइदियो भने चारतिर व्यक्ति भट्किनु पर्दैन। दोस्रो प्रश्न, शास्त्र सारक। हाम्रो अध्यात्ममा हेर्ने हो भने सनातन पद्धतिका धेरै शास्त्रहरू छन्, सबैको मत भिन्न भिन्न छ। मान्नुहोस्, एउटा पुराणले एउटा कुरा गरेको छ, अर्को पुराणले अर्कै कुरा गरिदिन्छ, एउटा उपनिषदले एउटा कुरा गर्छ, अर्को उपनिषदले अर्कै कुरा गरिदिन्छ। यहाँ त उस्तै पर्दाखेरि त दिग्भ्रम भइदिन्छ। कहिलेकाहीँ बाटोमा यो क्षेत्रमा नआएको व्यक्ति यहाँ उभिएर सोध्दैछ कि 4-5 चोक कताबाट निस्किन्छ, जसले जुन बाटो अपनाएको थियो उसले त्यही बाटो देखाइदिन्छ है। कोही यताबाट सर्टकट देखाइदिने हुन्छन्, कोही अलिकति पश्चिमबाट जाउँ त्यो बाटो सजिलो छैन, यताबाट सजिलो छ भन्छ, कोही यही राजमार्ग जाउँ सिधै पुग्छ, होइन त? त्यो चोक जाने बाटो धेरै छन् कि त। अब त्यो कहिले बाटो नदेखेको व्यक्ति जसलाई सोध्दैछ ऊ त अब अलमलमा पऱ्यो त, यताबाट जाने कि उताबाट जाने कि भित्रबाट जाने कि, होइन त? हाम्रो परिस्थिति पनि अध्यात्ममा यही बनाइदिएको छ धर्मशास्त्र। एउटाले एउटा बाटो भन्छ, अर्काले अर्को बाटो देखाउँछ, यो बाटो हिँड्नु कि त्यो बाटो हिँड्नुमा हाम्रो जिन्दगी बितेर जान्छ। शास्त्र भनेका हाम्रा मार्गदर्शक हुन्छन्। यी शास्त्रहरू भनेका के हुन्? हाम्रो मार्गदर्शक हामीलाई जीवनमा अगाडि बढ्ने बाटो देखाउने धर्म ग्रन्थहरू। अनि बाटै नदेखि जिन्दगी बितेर गइदियो भने कहिले त्यो बाटो हिँड्ने बेलै हाम्रो रहँदैन। त्यसो भए ऋषिमुनिहरूले के भन्नुभयो यहाँ भने यी सबै शास्त्रहरूले अन्तिममा देखाउन खोजेको बाटो चाहिँ के हो? ताकि सबैको सार हामीहरू पक्रिन सकौँ, राजमार्ग हामीहरू पक्रिन सक्यो भने त आनन्दले जान सकिन्छ नि त। चोरबाटा गोरेटा आफ्नो ठाउँमा छ, तर राजमार्ग जो छोटो मिठो रहेछ भने किन चारतिर धक्का छ? शास्त्रहरूको सार। तेस्रो प्रश्न, भगवान यदि अवतार लिएर आउनुभयो यो दुनियाँमा ठिक छ, तर एउटा कुरा चित्त बुझेन के? जुन ईश्वरले सङ्कल्प गरेर यो दुनियाँ बनाउँछ,
जसले सङ्कल्पको बलमा यो दुनियाँलाई चलाइराखेको छ, जसले बनायो चलाउँदैछ उसैले। हामी तपाईँ नाक खुलाउँदैन कि यति मैले गरेँ, यस्तो म गर्छु, न म गर्नेवाला हो न गर्न सक्ने सामर्थ्यमा माछ। माथिको कनेक्सन काटिने बित्तिकै आफ्नो औँलो हल्लिँदैन, गर्ने त परै जान्छ होइन त। यो त जति हामीबाट जति जे गराउँदैछ त्यहाँ हामीहरू गर्दैछौँ, सामेल भएका छौँ। तर खाइँदै थियो जागिर आफ्नै सम्झिन थालियो अफिसलाई, प्राइभेट होइन त। त्यहाँ गएर त राम्रो कुरा हुँदैन। सरकारी जागिर हो, सेवानिवृत्तको अवधि आएपछि तत्काल कृषि छोडियो भने त ठिकठाक छ। अन्यथा जबरजस्ती गर्न थालियो भने फेरि जबरजस्तीको फल अर्कै पनि हुन्छ होइन त। रचा है सृष्टि को जिस प्रभु ने, वही सृष्टि चला रहा है। जसले यो दुनिया बनायो चलाउने काम पनि उसैले गरेको छ। जो पेड़ हमने लगाए पहले, उसी का फल हम अब पा रहे हैं। कुनै जन्ममा कुनै बिरुवा रोपेका थियौँ हामीले, त्यसको फल आज हामी यहाँ भोग्दैछौँ। मात्रै त्यति हो हामीहरूले गरेको भयो, अरू केही थिएन। तर जसले बनायो चलाउँदैछ उसैले। अवतार यदि ईश्वरले लिएर आउनुहुन्छ भने किन? जसले सङ्कल्प गरेर सबै खेल गर्न सक्छ, बनाउन सक्छ, निभाउन सक्छ, चलाउन सक्छ भने ऊ अवतरित भएर आउनु पर्यो किन? अर्को कुरा, अब ईश्वर यो धरतीमा अवतरित भएर आउनु भएछ अरे मानव एकपल्ट भन्नुहोस् त राधे राधे। ईश्वर यो धरतीमा आउनु भएछ, यसलाई त भनिन्छ कर्मभूमि। भनेपछि ईश्वरले पनि केही न केही कर्म त गर्नुहुन्छ होला। ईश्वरको कर्म चाहिँ के भनिन्छ? कर्मभन्दा परतिरको हो त्यो ईश्वर। कर्मको बन्धनले उसलाई बाँध्न सक्दैन। उसले कस्तो कर्म गर्छ जसले उसलाई बाँध्न सक्दैन अनि हामीहरू चाहिँ बाँधिनुपर्छ होइन त? ईश्वरको कर्म के? कतिवटा प्रश्न भयो? किम श्रेय पहिलो प्रश्न, कल्याण के गर्दा हुन्छ, शास्त्रहरूको सार के हो दोस्रो प्रश्न, भगवानले अवतार किन लिनुभयो तेस्रो प्रश्न, अनि कर्म के गर्नुहुन्छ यो चौथो प्रश्न हो। जम्मा कतिवटा सोधिएका छन् प्रश्न भनेको थिएँ मैले? 6वटा। 5औं प्रश्न, भगवानले यदि अवतार लिनुभयो भने कति अवतार लिनुभयो? भगवानले यदि अवतार लिनुभयो भने यो दुनियाँमा कति अवतार लिनुभयो? आज पहिलो दिन हो, थाल्न ढिलो भएको कारणले अलिकति पत्तिर जाँदैछ न है। अन्तिम 6औं प्रश्न, धर्मको शरणो गता। जबसम्म ईश्वर यो धराधाममा हुनुहुन्थ्यो, धर्म भगवानमा आश्रित भएर रहेको थियो। जब लीला समेटेर भगवान दिव्यधाम प्रस्थान गर्नुभयो अनि त्यो पछाडि आज धर्म कसको आश्रयमा आश्रित रहेको छ? यी जम्मा 6वटा प्रश्न प्रथम स्कन्धको पहिलो अध्यायमा ऋषिमुनिहरूले सोध्नुभयो। अब भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायबाट श्री सूतजीले यिनै प्रश्नहरूलाई सम्मान गरेर उहाँहरूका उत्तर दिनुभएको छ। अलिकति चर्चा गरेर विश्राम गर्छु है। सबैभन्दा पहिला त ऋषिमुनिहरूका प्रश्नको उत्तर दिनुभन्दा पहिला श्री सूतजीले आफ्ना श्री सद्गुरुलाई स्मरण गर्नुभयो। किन गुरुको स्मरण नगरिकन यी गुरुका चर्चा सम्भव छैन। राम कृपा बिनु सुर धन सोई। तर ती रामले पनि कति बेला कृपा गर्नुहुन्छ जब गुरुले कृपा गर्नुहुन्छ अनि रामले कृपा गर्नुहुन्छ। गुरु गोविन्द गुरु खडे काटेला पायो कविदासले
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातरजुहाव पुत्रेति तन्मयतया तनवो विलीनो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम्। श्री सुत जी जसको चिंतन गर्दै हुनुहुन्छ उहाँ बडा विचित्रको पात्र हुनुहुन्छ को श्री सुखदेव। एकपल्ट भन्नुहोस् त राधे राधे। श्रीमद् भागवत महापुराण का प्रधान वक्ता, प्रमुख वक्ता, प्रवक्ता श्री सुखदेव। उहाँको पूर्व जन्म भनिन्छ निम्न गोलोकधामको रासेश्वरी राधा रानीको क्रीडासुख हो। उहाँको जीवन लीलासुख पालेको सुगा जो हुन्छ भक्ति रसमा आनन्द होइन। कुनै समय राधा रानीले कृष्ण नाम दिएको रहेछ सुख। किन हमेशा एउटै शब्द निकाल्थ्यो सुगाले त्यति बेला राधा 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 एउटै शब्द। एक दिन राधा रानीले भन्नुभएछ भो सुख राधा भज। यो राधा राधा नरट्ने गरे, राधा राधा नभन्ने गरे। केही त भन्नु पर्यो, के भन्ने? कृष्ण इति वन भन्नुभएछ। त्यो आजबाट उपरान्त तिमी राधा होइन कृष्ण भन्ने गरे। भगवान नाम दान लिएको हुनाले श्री सुखदेवजीले रासेश्वरी श्री राधा रानीलाई गुरु मान्नु भएको छ। त्यही भएर भागवतमा राधाको नाम आउँदैन, गुरुको नाम लिनु हुँदैन भनेको रहेछ शास्त्रले। है नाम नलिनु अरे। आत्मा नाम गुरोर्नाम नामाति कृपणस्य च श्रेयस्कामेन गृह्णीयात् ज्येष्ठापत्य कलत्रयो। कुल नाम नलिने नाम रहेछ। एकपल्ट भन्नुहोस् त राधे राधे। पहिलो कुरा आफ्नो नाम नलिनु। कसैले सोध्यो भने के परिचय दियो होइन त हु आर यु भन्यो भने के भन्नु? शास्त्रले त नामै नलिनु भन्दो रहेछ होइन। त्यसरी भन्न खोजेको होइन नि। अनि कसरी त अभिमानमा आएर आफ्नो नाम नलिने। मलाई चिन्दैन फल्ना ठाउँमा मैले यस्तो काम गरेँ कतिपय त्यो झोलुङ्गे पुल मैले बनाइदिएको, उहाँ चौतारो मैले बनाइदिएको, त्यो स्कुलको भवन मैले उभियाइदिएँ, हस्पिटल मैले त्यहाँ गाउँमा आफू अगाडि उभिएर अगाडि सरेर बनाइदिएँ। जो यसरी प्रस्तुति हुन्छ नि यो चाहिँ घातक हो। कतिसम्मको घातक? जहाँ अभिमान आउँछ। इन्द्र बनेर गएका 9 सर्प बनेर झर्नु परेको थियो। केले गरेको भन्दा अभिमान होइन त। अभिमानमा आएर जीवनमा कहिले पनि आफ्नो नाम नलिने। अभिमान र भगवान एकै ठाउँमा टिक्दैन रहेछ होइन। अभिमान र भगवान। यदि भगवत अनुकम्पा हामी चाहन्छौँ भने अभिमानबाट आफूलाई अलग्गै राख्ने, टाढै राख्ने। अभिमानमा आएर आफ्नो नाम कहिले पनि नलिने। दोस्रो नाम गुरुर नाम। भरिसके गुरुलाई पनि पहिले नाम काट्नु हुँदैन भने किनभने अपमान हुन्छ। तेस्रो नाम नामाते कृपणस्य च। अलिअलिको त हुन्छ होला। अति कृपण। कृपण भनेको बुझ्नुहुन्छ? बुझ्दैन। लोभी
अलिअलि लोभीको चाहिँ लिँदा हुँदैन, अति कृपणस्य च भन्छ। हिन्दीमा भन्छ मक्खी चुस, एउटा कन्जुस अर्को मक्खी चुस भन्छ। किन के कसरी त्यतातिर नजाउँ, बुझ्नुहुन्छ? श्रेयस कामे यदि राम्रो हामी चाहन्छौँ भने नगरिदिया नलिन गरे कसको अरू पनि हुनुहुन्छ ज्येष्ठ सन्तान। त्यही भएर पुरानो चलन ठुले ए ठुली होइन त, पुरानो भनाइयो त ठुले गलत रह्यो। पति पत्नीमा पनि आपसमा भरिसक्थे, नाम नलिएको राम्रो। पुराना कुरा आजभोलि नाम नलिकन चल्थ्यो। भागवतमा राधा नाम छैन, किन भन्दाखेरि श्री सुखदेवजीको गुरु त्यो कारणले छैन। जब भगवान श्री कृष्ण यो धराधाममा आउनुभयो, धर्मको स्थापना गर्नुभयो, समय अवधि पुरा गरेर उहाँ दुनियाँबाट विदा भएर जानुभयो। अब किसानले जोतेर पिउ त छर्यो होइन, मान्नुहोस् मकै त हाल्यो, रोप्यो। अब रोपेर मात्रै त फल्दैन रहेछ नि। भोलि गएर फेरि अब यो बर्खा सिजन हेर्नुहोस् त, रोपेको चिज बरु त्यति सप्रेर आउँदैन, अरू झारले पुर्छ नि है। राम्रो चिज जोगाउन गाह्रो पर्छ। तुलसी बिरुवा जो घरको आँगनमा रोपेको तुलसी सिंचित ही मुरझाए, पानी पनि हाल्दै गऱ्यो, रेखदेख पनि गर्दै गऱ्यो, कहिलेकाहीँ ओइलाएर अनि रोपेका यी पदार्थहरू धान मकै गहुँ चना सब्जी सागहरू रोप्नु पनि त्यति नै मेहनत गरेर रोप्नु पर्यो। अनि गुडमेल पनि त्यसरी नै गर्नु पर्यो, अनि कहीँ गएर फलदायी हुन्छ। तर यो झार मार्ने दबाई हाल्यो, अहिले त मर्ला, फेरि अलिदिनमा पलाइहाल्छ। ठिक त्यस्तै धर्मको स्थापना त भगवानले गरेर जानुभयो, तर भोलिका दिनमा त्यो धर्मको जगेर्ना गर्ने को, गुडमेल कसले गर्छ, प्रचार प्रसार कसले गर्छ? कोही त छैन। अब अर्काको गरिदिनको लागि भनेको अलिकति उदार चित्त भएको व्यक्ति चाहिन्छ, नभए त्यति सजिलै अर्काको गर्दैन। सुखदेवलाई रोज्नुभयो भगवान, तिमी गएर अब धर्मको प्रचार प्रसार गर्नेछौ। बडा धर्म सङ्कटमा पर्नुभयो अब श्री सुखदेवजी। कस्तो अब त्यो धामको दिव्य आनन्दमा रमाएर बसेका सुखदेव यो दुनियाँको प्रपञ्चमा कसरी रमाउन सक्छ? अनि यो फेरि दुनियाँ भनेको त बडा डेन्जर हो, हाँसी हाँसी फसाउने काम गर्छ नि त। यसले थाहा पनि पाइँदैछ म फस्दैछु, शास्त्रले भन्दै पनि छ, तर होइन छ, फस्नमै आनन्द छ। हिजो केही थिएन, निश्चिन्त भएर आनन्दले जिन्दगी चलाइँदै थियो, तर टेन्सन आइदियो, कामको अब काम पढाउन थाल्यो। हेर्दा हेर्दै दुईवटा गाई पालेर बसेको व्यक्तिले गाई फार्म खोल्यो। अब कुन गाईलाई के बिमारी लाग्यो, कुन गाईलाई के दिनु पर्यो, कहाँबाट कति दुधको अर्डर आउँदैछ, कसलाई कति दिनु पर्यो, कहाँ दुध फाट्ने हो कि कसलाई दुध पुर्याउन नभ्याउने हो कि कसको कताबाट गाली खानु। अब त एकछिन पुरानो सुन्न कतिवटा गाउँमा जाउन भयो, भ्याइँदै। हिजोसम्म काम धन्दा थिएन, फुर्सदिलो जिन्दगी थियो, चित्त बुझेन, दुनियाँमा फस्ने इच्छा भयो। काम बढाउनु यानि कि फस्नु। अब यति बढाइयो कि चाहेर पनि हुर्किन सकिँदैन, गाह्रो त्यस्तो भइसकेको छ। श्री सुखदेवजी सोच्नुभयो है जान त जाने, तर गएर बाई चान्स फेरि फसिदियो भने त यहाँ त फेरि ठुलाभन्दा ठुला दिग्गजहरू पनि जेलमा भजन गर्न धेरै बेला लाग्दैन होइन त। दुनियाँमा धेरैतिर आश्रम बनाएर टेलिभिजनमा प्रवचन गर्ने वक्ताहरू पनि आज जेलमा भजन गरेर बस्नु परेको छ। दुनियाँको हावा। म चाहिँ
खस्दिनँ भनेर सोच्नै हुँदैन। कति बेला विपरीत दिशाबाट हावा चलाइदिन्छ र ठुला ठुला सिमेन्टका पक्का पुल भत्काइदिन्छ होइन त। कहीँ कहीँ छड्केले काम चलाइदिन्छ भने कहीँ कहीँ त सिमेन्टका पुल उडाइदिन्छ। दुनियाँ बडा डेन्जर छ, घातक छ। अब जान्न भनौँ न त भन्दा भगवत आज्ञा हो। ईश्वरको आज्ञा त्यो पालन नगरेर पनि सम्भव छैन। जान्छु भनौँ न त भन्दा डरभित्र यति धेरै छ कि इच्छा छैन। बाध्य भएर आउने क्रममा भनिन्छ मातृगर्भमै उहाँ 12 वर्ष बिताउनु भयो। जाउँ कि नजाउँ, गएँ भने बा फस्ने पो। पछि गएर मायापति भगवान्ले आएर जब होइन होइन दुनियाँमा आऊ, तिमीलाई मेरो मायाको कुनै असर हुने छैन जब यो प्रकारले वचन दियो। अनि कहीँबाट श्री सुखदेवजी यो दुनियाँमा आउनुभयो। आउन त आउनुभयो, तर आउँदा आउँदै जङ्गलको बाटो लाग्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आज्वाव प्रव्रजन्तम्। दुनियाँको बन्धनमा उहाँ रहन चाहनु भएन। जन्मिने बित्तिकै जङ्गलतिर लाग्नुभयो। बिचरा श्री वेदव्यास 12 वर्ष कति बेला छोरो आउँछ भनेर पर्खिनु भयो। छोरो त आयो तर एकपल्ट पनि बा नभनिकन जङ्गलतिर लाग्यो होइन। हुन्छ नि त, सन्तान यदि गृहस्थीमा गएपछि हुँदैन भने व्यक्ति कहाँ पुग्छ? मन्दिरमा जानुपर्ने हो कि डाक्टर कहाँ जानुपर्ने हो कि धामी कहाँ जानुपर्ने हो कि ज्योतिषी कहाँ जानुपर्ने हो कि माताकोमा जानुपर्ने हो कि पिताकोमा जानुपर्ने हो कि अनेकतिर गएर अब सन्तान मागेर ल्याउँछ। अनि भोलि गएर त्यो सन्तानले ढाडमा पूजा मजाले गर्छ। कुनै त्यस्ता पनि हुन्छ कि घटना आउँछ। आत्मदेवको कथा सुनेको छ तपाईँहरूले भागवतको महात्म्य। सन्तान नभएर मर्न गएका आत्मदेव होइन, जबरजस्ती सन्यासीलाई छोरो चाहियो। अनि पछि त्यही छोराले फेरि जङ्गलको बाटो 12 वर्षसम्म आश देखायो। आएर एकचोटि पनि बाधा भने जङ्गल पस्यो। विरह कातर आज्वाव बडा विरह कातुर हुनुभयो अरे श्री वेदव्यास, बडा ज्ञानी। आजुहाव बोलाउँदै बोलाउँदै पछि जानुभयो। पुत्रेति तन्मयतया तरभो विनेदो छोरा। सुखदेवले त कुनै उत्तर दिनु भएन, तर व्यासजीको आवाज त्यो जङ्गलका वृक्षहरूमा ठोकिएर जब फर्किएर व्यासजीले सुन्नुभयो। मनमा विचार गर्नुभयो, जसलाई म पुत्र भनेर बोलाउँदैछु ऊ त मेरो मात्रै पुत्र होइन रहेछ। यो जङ्गलका एक एक रुखमुठ बिरुवाहरूले पनि उसलाई पुत्र पुत्र भनेर सम्बोधन गर्दैछन्। यो भनेको कस्तो रहेछ त? तम सर्वभूत हृदयम्, सर्वभूत हृदय, सम्पूर्ण प्राणी मात्रको हृदयमा अटाउन सक्ने। हर कसैमा यो क्वालिटी हुँदैन। सबैले रुचाउने सुपात्र समाजमा सर्वत्र सुलभ हुँदैन। करेलो सबैलाई मनपर्छ भन्ने छैन होइन। खोर्सानी सबैले खान सक्छन् भन्ने छैन। अरू त अरू दुध पनि सबैले पचाउन सक्छन् भन्ने ग्यारेन्टी छैन। सर्वप्रिय हुनु, लोकप्रिय हुनु गाह्रो छ। यस्ता सम्पूर्ण प्राणी मात्रको हृदयमा रहनुहुने श्री महामुनि श्री सुखदेवजीको स्मरण गरेर उहाँलाई शिर झुकाएर अर्को श्लोकले पनि उहाँलाई वन्दन गर्नुभयो। श्री सुखदेव जुन सुखदेवले दुनियाँको लागि यति महानतम धर्म ग्रन्थ प्रकाशित गर्नुभयो। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुम्
भन्दाखेरि सकल श्रुति सारम एकम अगम्य अगोचर, जसलाई जसको अन्त थाहा पाउन सकिँदैन, जसको सार थाहा पाउन सकिँदैन, श्रुति वेद जो अघि भनियो अगम्य, त्यो श्रुतिको सारलाई जसले सरलतापूर्वक यो दुनियाँमा राखिदिनु भयो, अध्यात्मको दियो बालिदिनु भयो, प्रकाशित गरिदिनु भयो, मनभित्र रहेको अज्ञानताको अँध्यारोपनलाई हटाइदिनको लागि के उहाँलाई आवश्यकता थियो? उहाँको मनमा अँध्यारो थियो? होइन, उहाँको मन त प्रकाशित। अनि किन दियो बाल्नु भयो? आफ्ना लागि होइन नि त, कसका लागि? संसारिणां करुणया पुराण गुह्यम्, संसारी व्यक्तिहरूप्रति करुणायुक्त भएर गुह्यम पुराण, यो गोपनीय पुराणलाई प्रकाशित गरिदिनु भयो। तम व्यास सोनुमुपयामि गुरुं मुनीना, ऋषि मुनिहरूका पनि परम गुरु श्री व्यासरत्न श्री सुखदेवजीलाई म पुनः पुनः नमन गर्छु, प्रणाम गर्छु, वन्दन गर्छु भनेर यसरी 2 श्लोकले सद्गुरुको स्मरण गरेर अब ऋषि मुनिहरूका प्रश्नहरूको उत्तर यहाँबाट उता श्री सूतजीले प्रदान गर्नुभएको छ, जुन उत्तरको चर्चा भोलि हामी समयमा यहाँ उपस्थित रहेर हाम्रो समय के कति बजीको दिएका छौँ त्यही हिसाबले गरेका छौँ। 10:30 कथाको समय रहेछ। त्योभन्दा पहिले पूजा मूल पाठ गर्दै गर्दै हामी 10:30 बजीबाट अनवरत यानि कि कन्टिन्यू 3-3:30 हरिन्छ। कतिन्जेल हाम्रो क्षमता रहन्छ त्यतिखेर हामीहरू कथा वाचन गर्नेछौँ र सन्ध्या समय हामी 7 देखि लिएर 9 बजी यहाँ गौचर्चामा सामेल रहनेछौँ। प्रतिदिन 1 अध्याय महात्म्य श्रवण गर्नेछौँ। वातावरण हो, बर्खाको सिजन हो, अनुकूल नपर्ला तर पनि भगवत अनुकम्पा भनिन्छ नि, भगवानको चन्द्र छायामा रहियो भने यी हावाहुरी कमाउने चाहिँ उहाँ नै हुन् अनि आफ्नै संसारलाई असर पार्ने उहाँ नै काम गर्नुहुन्न। त्यसैले हुन त यो कर्ता परिवारको निमन्त्रणा सबैतिर पुगेको होला, तर छुटपुट कोही हुनुहुन्छ भने यो माइकद्वारा अघि हाम्रो कर्ता बुबाले भन्दै गुरु कता कता छोडिएका हुन्छन् सबैको दिनुभयो भन्दै है। निप्तो मान्ने ब्रह्म यदा कदा कहीँ कतै छुटपुट रहेका छन् भने यहाँहरूलाई म व्यास मञ्चबाट नै निमन्त्रणा एउटा कर्ताको प्रतिनिधि भएर गर्दैछु। यहाँहरू समयमा आइदिनु होला, आनन्दको लाभ लिइदिनु होला। यदि फुर्सदिलो समय छ भने है, टिकटक भनेका भोलि बनाउँदा पनि हुन्छ, फेसबुक फेरि चलाउँदा पनि हुन्छ, तर भागवतीय आनन्दमा डुब्ने समय भनेको फेरि पाइएला कि नपाइएला होइन। त्यसो हुनाले समयसम्म भएसम्म यहाँको उपस्थिति छरछिमेक इष्टमित्र सबैको रहोस्। अब 7 दिनसम्म भक्तिमय जीवन कमसेकम हामीहरू बिताउन सकौँ। आउनुहोस् अब कथाको अन्त्यतिर गएर एउटा मिठो भगवत भक्तिको आनन्द लिएर अनि हामी दिवाकालीन आरती गरेर टीका प्रसाद आदि ग्रहण गर्नेछौँ अनि बेलाकालीन सत्सङ्ग विश्राम गर्नेछौँ। सबैले आनन्द लिनु होला भक्ति भजन। हरि बोल झुटा माया जानी 2 दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल झुटा माया जानी। हरि बोल झुटा माया जानी। 2 दिनको जिन्दगानी कर्कलाको पानी। 2 दिनको जिन्दगानी कर्कलाको
सानो छँदा हाम्रो आमा बाबु भन्थे नानी सानो छँदा हाम्रो आमा बाबु भन्थे नानी ठुलो भयो बिग्री गयो आफूले जाने जाने ठुलो भयो बिग्री गयो